Good afternoon. Good afternoon. Uncle Lee. Good afternoon. Okay, let's do one thing. Some of the other guys are talking about the talk. Oh, it's a cat man. No, it's a cat man. Can you do exercise? Go on a simple exercise. Possible. More you're a game to know. Game to know. Simple exercise. Clapping games. Oh, thappadi man, who can answer? थपडीमा आउँछ होइन सब हामी थपडी कसरी मार्छ भने डिफ्रेन्ट हुन्छ ल अलिक डिफ्रेन्ट हुन्छ सबैजनाले हात आउनु खालि एकदमै हात चाहिँ खालि राख्नु ल मलाई त्यहाँ पोडियममा बसेर बोल्नु साह्रो लाग्छ त्यसले गर्दा मलाई अन्त फर्स्टमा चाहिँ वान भन्दाखेरि चाहिँ नि एउटा मात्रै आउने थपडी मार्नुपर्छ ल टु भनेपछि चाहिँ दुईवटा थ्री भनेपछि ओके एभ्रीवन रेडी Okay. Start one. Jole. Two. तपाईँहरूले अहिलेसम्म सरहरूकोबाट जति पनि कुरा सुन्नुभयो यस्तो गरममा बसेर भए पनि होइन म माथिबाट हेरिरहेको थिएँ सबैजनाले खातामा लेख्नुभन्दा बेसी त्यो खाता बिचरा हम्किनु मात्रै भइरहेको थियो गरमले गर्दाखेरि आइन्स होइन तर खातामै लेख्नुपर्छ भन्ने छैन दिमागमा हाल्यो भने हुन्छ हो अहिले चाहिँ तर मेन कुरा चाहिँ के हो भने आज हामीलाई अहिलेसम्म तिनजना सरहरूले अहिलेसम्म हामीलाई बात गर्नुभयो तिमीहरूले हाई हाई गर्दै भए पनि सुन्नु त सुन्यो तर इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने सरहरूले जति कुरा भन्नुभयो नि भले अहिले तिमीहरूलाई यस्तो लाग्ला कि हामी चाना बोलाएर गरममा चियाएर प्याकेट लन्च हुनुको लागि मात्रै बोलाएर त्यसको लागि मात्रै आएको भनेर सोचेको छ भने चाहिँ आफ्टर टु अर थ्री इयर्स बेसी नै भन्यो अहिले तिमीलाई कति क्लास हुन्थ्यो 9, 10, 11, 12 होइन 9, 10, 11, 12 चार क्लास होइन जस्ट वेट फर 3-4 इयर्स स्पेसली फर 12 गाइज एन्ड गर्ल्स 3 वर्षबाट 3 वर्ष 9को लागि एटलिस्ट वेट फर 5 इयर्स देन यु विल अन्डरस्ट्यान्ड आज हामीलाई यहाँ दाजुहरूले बोलाएर यत्रो प्रोग्राम गरेर सरहरूलाई आइडलहरूलाई यहाँ बोलाएर यत्रो कुरा भन्दाखेरि त्यति बेला आई आई गरेको सबै निस्किन्छ त्यति बेलाको टाइममा युट्युब कोटाएर त्यसले गर्दाखेरि जति पनि सुन्नु थियो भन्नु भएको थियो मैले कुराहरू काइन्ड आई वुड लाइक टु अगेन रिपिट दोज थिङ्स अगेन अलिअलि गरेर भनिदिन्छु बोल्ड स्पिच हुन्न तर त्योभन्दा फर्स्टमा मनबाट भन्नु ल यो चाहिँ होइन कि यहाँ सरहरू छ सबैजना छन् लाइफमा म यस्तो हुन्छु भनेर कतिजनालाई थाहा छ आजको डक्टर हुन्छु इन्जिनियर हुन्छु भन्ने त अब भयो अरे त्यो त अब बफे निस्क्यो भन्दाखेरि डक्टर इन्जिनियर हामी जहिले भन्दैन लाइफमा म के गर्नु भनेर प्रब्लम कतिजना छ हामी पनि त्यसमा त्यही क्याटेगोरी भन्थ्यो थ्याङ्क यू सो मच किनभने लिटरली 11, 12, 9, 10, 11, 12 पुगेपछि नि हामीले करियर अप्सन चाहिँ यति सुन्छौँ हो कोही बेला रिल्स बनाएर इन्फ्लुएन्सर हुनु मनपर्छ हो एकजनाको देखेपछि आम्बो यसको 1.2 मिलियन रहेछ म पनि हुन्छु अर्को बाल क्या पैसा कमाउँछन् युट्युबमा यस्तो हेर्ने के भयो युट्युबमा डक्टर भयो आम्बो आर्जे सरकारले आम्बा के गर्दैछ लु म पनि त्यही हुन्छु रेडियो सजेसन्स कोही बेला यतातिर घुम्नु आयो भने अम्बो रेडियो त के क्या हुँदो रहेछ एभ्री बडी त्यसलाई चाहिँ के भन्छ सानो अब्जेक्ट भन्छ कि हामीलाई सबै कुरा हुनु मनपर्छ तर फेरि राखेर लास्टमा सोध्यो भने नि नानी त के हुन्छ या के हुन्छु भन्यो भने यो सेट आउने जस्ट थिङ के हुन्छ हुन्छ के गरेको गरेको मैले स्कुल पनि गइरहेको छु आज डब्लु बिचेसको यहाँ अवेरनेसमा पनि आइरहेको छु अब फेरि भोलिदेखि स्कुलै जान्छु के गर्नु के गर्नु किन चाहिँ गर्नु वाइ सरहरूले जति कुरा भन्नुभयो अहिलेसम्म होल अफ द थिङ्स बोइल्स डाउन टु वान थिङ वाइ आज तपाईँहरू सबैजनाले डब्लुबिसिएस अफिसर हुनुहोस् भोलिदेखि इक्जाम लेख्नुहोस् भन्ने कुरा होइन सबैजना डब्लुबिसिएस
अफिसर भयो भने त नि तपाईँहरू जतिजना बस्नुभएको छ इभन 50% अफ यु बिकम सिभिल सर्भिसेस अफिसर नि होल दार्जिलिङ विल चेन्ज. तपाईँले इन्डियाको प्राइम मिनिस्टरलाई के हो को कुरा थाहा छ इन्डियाको प्राइम मिनिस्टर सबैलाई थाहा छ किन बिस्तारी भनेको इन्डियाको प्राइम मिनिस्टरको नाम को हो हाम्रो वेस्ट बङ्गालको चिफ मिनिस्टरको नाम हाम्रो इन्डियाको फरेन सेक्रेटरीको नाम के हो तर याद गर्नुहोस् थ्याङ्क यू सो मच सबै हामीले देख्छौँ कि हामीले के सोच्छौँ भने जब पनि प्राइम मिनिस्टर ठुलो होला चिफ मिनिस्टर सबभन्दा ठुलो होला स्टेटको पावरमा सबभन्दा ठुलो होला डेमोक्रेसीमा तिनवटा पार्ट हुन्छ एभ्रीवन नोज के हुन्छ लेजिस्लेचर एक्जिक्युटिभ एन्ड जुडिसियरी जुन चाहिँ डब्लुबिसिएस या सिभिल सर्भिसेसको एक्जाम्स हुन्छ यो लेजिस्लेटिभको लागि हुँदैन जुडिसियरीको लागि हुँदैन एक्जिक्युटिभको लागि हुन्छ. एक्जिक्युटिभ भनेको चाहिँ के हो भने लेजिस्लेचर्स जति पनि हुनुहुन्छ नेताहरूले जब केही रुललाई पास गर्नुहुन्छ पार्लियामेन्टमा या विधानसभामा त्यो कुरालाई इम्प्लिमेन्ट गर्नु जस्तै इक्जाम्पल केटीहरूले ममता दिदीले भन्नुभयो अब हाम्रो केटीहरूले पुरा दुःख पायो नानीहरूले पढ्नु पाएको छैन दुःख पाएको छ सबैजनाले हामी कन्याश्रीको पैसा दिन्छ भने ल त पास भयो त्यहाँ बट त्यो पैसा तपाईँहरूको एकाउन्टसम्म ममता ब्यानर्जीले पुऱ्याएको होइन त्यो कुरालाई त्यो तिम्रो एकाउन्टसम्म एक्जिक्युट गर्नका लागि चाहिँ अल डब्लुबिसिएस अफिसर्स वर्क्स फर जब पनि हामीले हेर्छौँ नि हामीले नेताले रिबन काटेको देख्छौँ या त हामीले प्राइम मिनिस्टरले केही गरेको देख्छौँ इभन जस्ट रिमेम्बर त्यो 15 अगस्तमा दिने प्राइम मिनिस्टरको भाषण होस् या चिफ मिनिस्टरको भाषण होस् 26 जनवरीमा दिने चिफ मिनिस्टरको भाषण होस् चिफ मिनिस्टर र प्राइम मिनिस्टरले आफै लेखेको हुँदैन दोज आर रिटन बाई अल द सिभिल सर्भिसेस अफिसर्स. त्यसले गर्दाखेरि नेताहरूले या त प्राइम मिनिस्टर क्यान स्टे देयर फर 5 इयर्स 10 इयर्स 15 इयर्स त्यहाँदेखि सबैजनालाई त्यही नेता बोरिङ गर्नु भएको छ हेपी भएको त त्यही भएर आमा बोरिङ भयो भन्नुहोस्.